मुना हिरो नै भएर निस्किनुहुन्छ। अलि हाँस्नु मिल्दैन है। हेप्पी बर्थडे मनी, रेडी भए दिदीको साथै मेरै बर्थडे जस्तो क्या मनी। ले त ढिलो हुन्छ क्या दिदी, ल अबै ढिलो हुँदैन ल। थ्याङ्क यू। हेलो हाई नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज उना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ हामी पनिसा दिदीको बर्थडेमा जान लागेको छौँ, तर एकदम स्पेसल सरप्राइज नभनिकन, दिदीलाई नभनिकन हामी चाहिँ सरप्राइज दिनको लागि हामी चाहिँ अब केक पनि लिन जाने। अनि त्यसपछि मुनाले अब खतरा स्पेसल गिफ्ट लगाऊ न त, अलि भिन्नै तरिकाको ठिकै छ, खतरा हो क्या। ल ठिक छ साथीहरू, अब हामी चाहिँ निस्किन्छौँ, अब चाँडो गर्दै त निस्किनु पर्छ, त्यही भएर हामी जान्छौँ। हामी चाहिँ यता केक हेर्नलाई आएको, दिदीको लागि सरप्राइज। अनि लेख्दै हुनुहुन्छ, अब दिदीलाई चाहिँ थाहा छैन, यहाँ चाहिँ केक एकदमै राम्रो राम्रो रहेछ। मैले चाहिँ सादामा हेरेको किनभने नाम एकदम अड्ने गरेको नि भनेर ह्याप्पी बर्थडे दिदी भनेर गरेको छु। मलाई खुसी भएर चाहिँ हामीले चाहिँ दिदीलाई सानो हाम्रो तर्फबाट किनौ फोटो निकालेको छु फ्रेममा। अनि हामी हाम्रो रेडी हुँदैछ, अब अहिले रेडी भएर अनि हालिसक्नु भएर देखाउने चाहिँ कस्तो कस्तो चाहिँ फ्रेममा लियो भनेर मलाई एकदमै मन पर्छ। नानीको ठुलो फ्रेम तपाईँहरूले एकदमै मन पराइदिनु भएको थियो नि, त्यो फ्रेम पनि हामीले यहीँबाट निकालेको हो है। छोरी हेर्नु न, यही उसले टपिकै गरेको मलाई चाहिँ आज चाहिँ एकदमै मन पर्यो, त्यही भएर अब हेर्नु है साथीहरू, यो अनबक्सिङ हुँदैछ हामीले नै। हेर्नु है हामीले चाहिँ यस्तोमा निकालेको छु, त्यो नि पुरानो फेसबुकबाट तानेर एकदमै राम्रो क्वालिटी बनाइदिनु भएको छ घरले चाहिँ। कुनै पनि फोटो भेटेन, दाई दिदी अनि बहिनीको यसरी निकालेको छु। अब हामीलाई चाहिँ एकदमै मन पर्यो, अब तपाईँहरूलाई कस्तो लाग्छ हो, अब दिदीलाई कस्तो लाग्छ मलाई पत्न मन परेन भएन मन पर्यो अस्ति नै यहाँ बेबीको त्यो ठुलो फोटो निकाल्दाखेरि पनि सबैजनाले कस्तो राम्रो भनेर भन्नुभएको थियो। हामी चाहिँ यहाँ जहिले आउँछु यता हाम्रो आन्टीकोमा चावेल स्तुपा ठ्याक्कै है स्तुपाको उसमा हो छेउमा भित्र। यहाँ चाहिँ अब हामी रेडी भइसक्यो कि दाई दिदीको, अब हामी छिट्टै जानुपर्ने छ किनभने केक पक्लेर फेरि अहिले दिदीले खाना नपाउला कि दिदीले सरप्राइज, अब उतै गएर देखाउने छु साथीहरू। हामी चाहिँ आइसकेको छु केक सानो गिफ्ट सरप्राइज लिएर चाहिँ आएको छ, हामी चाहिँ आइसक्यो, अब चाहिँ हामी रेडी पनि भइसक्यो, रेडी भएर पनि हामी चाहिँ अब निस्किने हो। अनि तपाईँहरूले भन्नु होला आज चाहिँ मनोज उना कस्तो देखिएको छ, म्याच भएको छ कि छैन, उसलाई ब्ल्याक कलर मलाई रेड, हामी चाहिँ एउटै सेट किन लाउनु भनेर ब्ल्याक र रेड रेड चाहिँ मिक्स भयो भने एकदम दामी देखिन्छ भनेर हामी चाहिँ ब्ल्याक र रेड लगाएको छु। अनि छोरीलाई पनि रेड कलरकै हुन्छ, आमासँग मिल्यो, अनि हामी चाहिँ अब छोरी चाहिँ अलिकति सुतिरहेको छ, अलिकति सुत्ने अरे, अनि अहिले उठ्छु बाबा म तपाईँहरू लुगा लाउँदै गर्न, म अहिले उठौँला त्यसपछि जम्ला नि भनेको छ छोरीले चाहिँ।
अनि मुना यता कति तोलाको सुन लाउँदैछ? 20 तोलाको सुनलाई कति पर्यो? 100 रुपैयाँ? अनि त कस्तो कसरी सरप्राइज दिने भन न? अनि सरप्राइज अब त्यहाँ पुगेर दिदीलाई कल गर्ने, कहाँ कल गर्ने हो? पसलमै बस्नु भयो भने सायद होइन, के थाहा त, अब हेरौँ झरौँ यसो छड्के पाराले पारिदेऊ ल म नानी र साथीहरू अब बनिसा दिदीको रियाक्सन हेरौँ न होइन कस्तो हुन्छ। अब हामी नभनी जाँदाखेरि फर्स्ट टाइम हो, अब छोरी भएर पनि हामी गएको छैन, छोरी भएर अनि फोर्थ छोरीलाई पनि फर्स्ट टाइम लाँदैछु त, हामी जान्छौँ अब दिदीको रियाक्सन कस्तो हुन्छ हेरौँ साथीहरू। अब के भन्न लाग्यो हामी चाहिँ चाँडै जान लागेको छ फेरि, तर हामी चाँडै फर्किनु पर्छ किनभने हाम्रो काम पनि छ होइन। ल के अब रेडी भयो? हामी चाहिँ गाडीबाट झरेर आइसक्यो, दिदीको घर चाहिँ यो यही होइन हो न, पनिसा दिदीको घर हो यो, ओइ झ्यालबाट देख्नुहुन्छ कि इसले चाहिँ हात पनि निकालेको के गर्ने भिडियो के गर्ने पख न सल्लाह गरौँ न, अनि सल्लाह गरौँ न भिडियो के गर्ने पहिला मान्छे हेरौँ अनि गरौँ न भिडियो हुन्न चल ओके। च्याउ लाग्यो कि दिदीलाई कल गरेको, यहाँ पसल बन्द देख्नु त, त्यही भएर दिदीलाई कल गरेर कता हुनुहुन्छ भन्नुभएको त उल्टै दिदी त उता चाबीतिर पो हुनुहुन्छ अरे हो, के किन जानुभएको? अब हामी के गर्ने त, हामी यहाँ भित्र डुगेर बस्छ होइन त, अहिले सोध्नु भन्यो नि त कति बेर टाइम धेरै लाग्दैन, हामी चाहिँ बरु 3 बजे भन्दा भित्र आइपुग्नु भनेको छ भने दिदीले आइपुग्नुहुन्छ छिट्टै। अब दिदीलाई सरप्राइज दिने भनेको यही आफै सरप्राइज हुने भयो, हामी घरभित्र छिर दिदीको चाहिँ पसल यता बन्द रहेछ नि त, अन्त पसल बन्द नभएको भए त सरप्राइज हुन स्पेसमेत हातमा बोकेर हिँडेको मान्छे माथि नै जाउँ छिट्टै जाउँ भने अब दिदी रुममा हुनुहुन्न भन्नुभयो, अनि आमा चाहिँ नाउनुमा हुनुहुन्छ कि हुनुहुन्न कसरी थाहा हुनु है, त्यही भएर यहीँ बसेर बस्ने कहाँ गएको हो भर्याङ हुने मुनि जान्छ यो मान्छे त, त्यहाँ राख गाह्रो छ ए तिम्रो टाउको अहिले नै आइपुग्दैन, अनि अहिले नै आइपुग्दैन दिदीको घर बाहिर गेटमा उभिएको आधी घन्टा बढी भइसक्यो, दिदी आउनु नै भएको छैन, झ्याउ लागिसक्यो झन् खुसी भएर आएको थियो म ट्याङमा सरप्राइज गरिदिनुपर्छ दिदीलाई भनेको गेटमा। हामी तर दिदी कताबाट आउनुहुन्छ कताबाट, मलाई यतैबाट आउँछ जस्तो लाग्छ, बस न मुन Thank you.
दिदी चाहिँ अहिले समाई बुझ्नु भएको छैन, कति बेला आइपुग्नुहुन्छ कल गरौँ भने पनि थाहा पाउनुहुन्छ दिदीले। अनि यता बुढी के हो नानीहरू, अनि त्यही भएर उसले चाहिँ दुध पाउँदै नानीलाई सरप्राइज खतरा गरेर दिउँ भनेको साथीहरू, नरमाइलो लाग्यो अलिकति। ओइ बुबु पाउँदैको एकछिन वेट गरौँ, बेहोस् अब सरप्राइजको लागि त दिदी आउन भयो, दिदी आउन भयो मुखमा पो दिदीको त आयो, मुखमा पो दिदीको त भयो भयो। नमस्ते दाइ, नमस्ते है दाइ, न हामी चाहिँ अहिले चाहिँ यता पार्लरमा आएको छौँ, अब दिदी मेकअप गर्नु गर्नुहुने अरे, त्यही भएर म चाहिँ दिदीलाई साथी आएको छु, छोरी पनि आएको छ, अनि दिदी चाहिँ मेकअप गर्दै हुनुहुन्छ यता। दिदीको मेकअप यतिको भइसक्नु भयो है, दिदी रेडी हुँदै हुनुहुन्छ फाइनल्ली। अब अहिले एकछिनमा म चाहिँ दिदी एकदम बढी जस्तो देख्नुहुन्छ नि त, त्यही भएर म चाहिँ सिधै फाइनलमा मात्र देखाउने छु, हेर्दै गर्नु होला साथीहरू। बाहिर पनि घाम पनि लागेको छैन, बाहिर त आवाजले केही सुनिँदैन क्या, त्यही भएर धेरै बसिरहेको छु। अनि मैले पार्लर सिक्नु पर्ला जस्तो छ, सर मेकअप गर्ने पार्लर गरेर फाइनल। साथीहरू मुनाको चाहिँ मेकअप हुनु सुरु भएको छ, मुना हिरो नै भएर निस्किनुहुन्छ, अहिले हाँस्नु मिल्दैन है, फेरि हाम्रो म्यामले पिट्नुहुन्छ, एकछिन हेर्दै गर्नु होला है त, लास्टमा देखाउँछु। अब उता भाउजू हुनुहुन्छ, म सिम्पल मेकअप गर्दैछु, यो चाहिँ म चाहिँ यतिकै अब किनभने म चाहिँ अघि गर्दिनँ गर्दिनँ भनिदिन्थ्यो, अनि दिदीहरूले चाहिँ सिम्पल गर्नु न त, तपाईँ पनि गरेरै जानु न त भन्नुभयो, रिक्वेस्ट गर्नुभयो, अनि म नि रेडी भएँ दिदीको साथै, मेरै बर्थडे जस्तो क्या म नि। ल थ्याङ्क यू सो मच दिदी, तपाईँहरूलाई पनि किनभने अब म त एकै सुगर लाड आएको छु दिदी, अब कहीँ कतै जाने होइन पो, तपाईँको घरमा त हो नि, किन राम्रो गर्नु पर्यो, यतिकै ठिक छु म एकदम सिम्पल। थ्याङ्क यू सो मच तपाईँहरू दुवैजना दिदीलाई, अनि तपाईँलाई पनि वेलकम। हाम्रो के अरे यो चाहिँ कहाँनिर ठ्याक्कै हो यहाँ त नर्सरीको अलिकति छेउमा आएर
दिदीको मेकअप पनि देखाउनु हेर्दै होला होइन यस्तो गर्नु न तपाईँले त वाउ ल थ्याङ्क यु अब हामी गए आएर मेकअप पनि गराएर यता रेडी भइसक्यो हामी चाहिँ खानालाई खै अब जिम्मेदारी कतिखेर आइपुग्ने हो उताबाट चाहिँ केही नगरिकन हतार हतार आएको ढिलो हुन्छ भनेर है लाग्न त हेर्नु न म चाहिँ पार्लर गएर मेकअप समेत गर्न भ्याइसकेँ म त यहाँ अनि अब हामी चाहिँ यहाँ खाजा आइपुगिसकेको छ खाजा साजा खाने साथीहरू मैले चाहिँ यहाँ दिदीले बर्थडेको सानो गिफ्ट छ अब अहिले त कति धेरैजना हुनुहुन्छ त्यही भएर लिनु पनि लाज लाग्छ नि त लिनु दिदी अहिले नै दिदी हुन्न दिदी अहिले त ढिलो हुन्छ क्या दिदी ल ढिलो हुँदैन थ्याङ्क यू भेरी मच मेरो प्यारी अब फेरि पनि हेप्पी बर्थडे टु यु थ्याङ्क यू प्यारी थ्याङ्क यू सो मच हामी चाहिँ त्यहाँनिर मुनाले चाहिँ गरिदिनु हुनुभएको थियो तर सिम्पल पनि गर्नुहोस् भनेर रिक्वेस्ट गर्नुभयो हामी सो गर्नु भयो मुनाले पनि तपाईँहरू पनि यतातिर कतै हुनुहुन्छ भने तपाईँहरू पनि जानु होला मेकअप गर्नलाई हाम्रो चाहिँ यो चाहिँ छैला यो चाहिँ घरमै दिदीको आमा र बुवाले बनाउनु भएको है दाईको हेर्नु होला यहाँ र यस्तो स्पेसल बनाउनु हुन्छ घरमै यो छैला भयो यो आलु भयो साँधेको अनि यो अचार भयो होइन काँक्रा र मुलाको अचार हुन्छ अनि त्यसपछि यो चाहिँ ससेज भयो रहेछ हौ यो चाहिँ त्यसपछि अनि छोरी चाहिँ के भयो साथीहरू हामी त अब अगाडि नै आइपुग्यौँ त्यही भएर खानामा पनि छिटै हामी अगाडि आइपुग्यौँ अगाडि नै खाने अन्डा फ्राई हामी चाहिँ अब खाइ पनि सक्यो अनि अहिले केक काटेको भिडियो चाहिँ अब दिदीहरूकै भ्लगमा आउनेछ हेर्नु होला किनभने सबैले त्यही खिच्ने नै त्यही हो सेम भिडियो तपाईँहरूलाई पनि वाक्क लाग्छ नि त त्यही भएर हामीले चाहिँ अब केक काटेको भिडियो चाहिँ खिचेनौँ किनभने अब त दिदीकै युट्युब च्यानलमा पनि आउनेछ नि त अनि आज पनि दिदीको बर्थडेको केक काटेको भिडियो पनि छ युट्युब च्यानलमा पनि आउनेछ सबैजनाले हेर्नु होला साथीहरू थ्याङ्क यू सो मच सबैजनालाई बाई बाई